सम्मानित समिति सम्मानित संसदले चाहिँ नि विभिन्न विद्वान व्यक्तित्व अनुभवी मान्छेहरूसँग पनि छलफल गरेर यसको पर्न सक्ने असर प्रभाव फ्युचरमा सम्मको अध्ययनलाई चाहिँ हेरेर यो सम्मानित सदनबाटै यसको चाहिँ निर्कल हुनुपर्छ भन्ने हाम्रो धारणा यही हो। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। मूल ऐनको दफा 45 अवकाश प्राप्त राष्ट्र सेवकलाई मुद्दा चलाउन पाउने गरी भएको व्यवस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 13 र 29 मध्यनजर गरी प्रस्ताव गरिएको हो। हाल प्रस्तावित संशोधन पनि सरकारी वा सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको हकमा हदम्यान नलाग्ने व्यवस्था नै रहेको छ। यस सम्बन्धमा थप छलफल गरी निर्कलन पुग्न उपयुक्त हुने देखिन्छ भनेर मैले चाहिँ नि हामीले यो जुन व्यवस्था धेरै उठिरहेको पनि छ, चर्चामा आएको पनि छ, 5 वर्ष अवकाश भएको 5 वर्षपछि उसलाई चाहिँ नि के अरे यो के मुद्दा नलगाउने हदम्याद नलाग्ने भन्ने खालको चाहिँ आएको छ। त्यसमा यो अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 13 चाहिँ के छ भनेदेखि त्यहाँ पनि 5 वर्षकै विषय राखिएको अवस्था छ, पहिलेको मूल ऐनमै छ त्यो। त्यसैले यसलाई मिलान गर्न चाहिँ एउटै हुनुपर्छ भन्ने हिसाबमा ल्याएको जस्तो देखिन्छ। तर अब त्यसमा फेरि एउटा अर्को के छ भने सरकारी सम्पत्ति मैले हामीले भन्यौँ सम्पत्तिको हानि नोक्सानी कतै चाहिँ मसोट केही नभएको अवस्थामा हिनामिना केही भएको छ, त्यस्तो भएको छ भने त्यसलाई कहिले पनि हदम्याद भन्ने नै हुँदैन। सरकारी सम्पत्ति हानि नोक्सानी नहुने खालको यो हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि शैक्षिक प्रमाणपत्रको होला अथवा अरू अन्य त्यस्ता खालका जहाँ चाहिँ नै त्यसको बिगो केही हुँदैन त्यो अवस्थालाई राख्न राखेको देखिन्छ। तर यसमा धेरैको कन्सर्न धेरै विद्वानहरूको कुरो पनि आयो। त्यो भइसकेपछि यस विषयमा अब हाम्रो हार्ड एन्ड फास्ट त्यस्तो खालको कुनै धारणा रहेन, त्यो कारणले गर्दा यसमा